कालेबुङ कन्या उच्च विद्यालयको जमिन अनि उक्त जमिनमा निर्माणधीन भवनको विवाद फेरि एकपल्ट चर्किएको छ। निर्माणधीन विद्यालय भवनको मुनिल्लो तलामा कमर्सियल कम्प्लेक्स कसरी हुन सक्छ भन्ने प्रश्न राख्दै यस विषयलाई लिएर गोजमुमो विमल गुरुङ खेमाका युवा मोर्चाले आरटीआई गरेको अनि यस मुद्दालाई अघि बढाएर निष्कर्षसम्म पुर्याउने जानकारी तोपदेन भुटियाले दिएका छन्। विवादित जमिनमा सर्वप्रथम त भवन बनाउने अनुमति नै कसरी दियो भन्ने प्रश्न राख्दै अन्य स्थानहरूमा पनि खाली जमिन ओगटेर व्यावसायिक भवन निर्माण गर्ने कार्य गरिरहेको आरोप पनि उनले लगाए। विशेष गरेर आज हामी कालेबुङको एउटा महत्त्वपूर्ण विषय लिएर जनताको अगाडि हामी आइरहेको छौँ र त्यो चाहिँ के हो भन्दाखेरि आज कालेबुङको मुटु भित्र एउटा कन्या स्कुलको जमिनलाई खोदालेर जुन प्रकारले एउटा व्यावसायिक ढाँचा त्यहाँ बनाउने प्रयास हुँदैछ त्यो विषयमा हामीले आज ल्यान्ड रिफर्म सँगसँगै म्युनिसिपालिटीमा पनि हामीले आज आरटीआई गरेको छौँ यो विषयको निम्ति। किनभने जुन प्रकारले हामीले एउटा चिठी पायौँ, जुन चिठी तारिक 13 जुन 2019 को ब्लक प्लान एन्ड ल्यान्ड रिफर्म्स अफिसरले चाहिँ प्रिन्सिपल कालिम्पोङ गर्ल्स हाई सेकेन्डरी स्कुललाई लेख्नु भएको छ। यो चिठीमा के भन्दैछ भने कि जुन प्रकारले गर्ल्स हाई स्कुलको यत्रो ठुलो जग्गामा जमिनमा जुन प्रकारको यत्रो मेजर कन्स्ट्रक्सन हुँदैछ त्यो जमिन सो एन्ड सो रेकर्डमा देखिएको छ र जुन प्रकारको जुन ह्युज क्वान्टमको जमिन त्यहाँ खनिँदैछ त्यो चाहिँ भोइलेसन अफ सेक्सन 4C अफ वेस्ट बेङ्गल ल्यान्ड रिफर्म्स एक्ट भनेर त्यहाँ त्यो नोटिसमा यहाँ एकदम स्पष्ट रूपमा लेखिएको छ र यो चाहिँ तपाईको ल्यान्ड रिफर्म अफिसले गर्ल्स हाई स्कुललाई पठाइएको यो नोटिस हो र यो नोटिस 2019 मा जुनमा पठाइएको रहेछ र त्यो सँगसँगै अर्को कुरा के पनि लेखेको छ भन्दाखेरि यो जमिन जुन चाहिँ छ त्यो जमिन चाहिँ जुन चाहिँ एउटा पश्चिम बङ्गाल सरकारको ऐन मार्फत त्यो जमिन जुन चाहिँ CNITA को नाममा जति पनि अधिकृत जमिन छ त्यो जमिन एउटा स्वीकृति भन्दाखेरि माथिको जमिन भनेर पनि त्यहाँ उल्लेख गरेको छ। It also appears from the ROR of CNIT that 35,521 acres of the land is recorded in his favor भनेको छ। This is above the standard ceiling limit for any institution, organization or any individual. Hence this attracts section 14S। फेरि यहाँ पनि के भन्दैछ भने यसले चाहिँ पश्चिम बङ्गालको सेक्सन 14S को त्यसलाई आकर्षित गर्दैछ। त्यसले गर्दाखेरि लायबल फर भेस्टिङ भन्दैछ। भेस्टिङको लागि यो मतलब त्यो एउटा स्थानमा छ भन्दैछ। अर्को यहाँ मूल रूपले यो मुनिल्लोपट्टि के लेखेको छ भन्दाखेरि दिस इज टु इन्फर्म यु दैट द प्लट अन व्हिच द कन्स्ट्रक्सन इज गोइङ अन इज इन्भल्भ इन लिटिगेसन। यहाँ स्पष्ट रूपमा जमिनको ब्लकको ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स अफिसरले उल्लेख गरेको छ दिस इज टु इन्फर्म यु दैट the plot on which the construction is going on is involved in litigation. हेर्नुस् है, hence you are hereby directed to immediately stop the construction or any other activity relating with the present change of character of the land भनेको छ। भन्नुको मतलब यो चाहिँ किन चाहिँ लिटिगेसनमा छ भन्दाखेरि चाहिँ यो जमिन यो गर्ल्स स्कुलको जमिन मात्र हैन एन्टायर जति पनि मिसन कम्पाउन्डमा जमिन छ यो जमिनहरु चाहिँ CNI र UCNI भित्रको जुन चाहिँ एउटा कोर्टमा सुप्रिम कोर्टमा एउटा मुद्दा दायर भएको छ र त्यो बीचको एउटा लिटिगेसनमा परेको हुँदाखेरि त्यो जमिन त्यत्रो ह्युज जमिन भित्रमा तिमीहरूले यो कन्स्ट्रक्सन गर्नु पाइँदैन भनेर त्यहाँ उहाँहरूले उल्लेखित गरेको छ। त्यस कारणले गर्दाखेरि आज हामीले चाहिँ त्यो ल्यान्ड रिफर्म जुन चाहिँ आज रेस्पेक्टेड अफिस छ त्यहाँ गएर हामीले एउटा आरटीआई गरेको छौँ र आरटीआईमा हामीले के भनेको छौँ भने
In spite of your order, notification issue memo number so and so dated 13/6/2019 to the Principal Girls High School, Kalimpong, the said construction is still on process, which is completely a violation of their aforesaid order. भन्नुको मतलब तपाईँको नोटिसको बावजुद त्यो कन्स्ट्रक्सन अहिलेसम्म हुँदैछ, त्यसको मतलब यहाँ तपाईँहरूको कानुन उल्लङ्घन भएको देखिरहेको छ। Order which should have been resulted to strong action as the provision of law. त्यसले गर्दाखेरि त्यो कानुनको विरुद्ध काम गरेको कारणले गर्दाखेरि तपाईहरुले त्यसमा कानुनी कारबाही गर्नु जरुरी छ। हामीले माग गरेको छौं, सप्लाई मी द फोटोकपिज एन्ड रिलेभेन्ट एभिडेन्स अन व्हाट एक्सन हैज बीन इनिशिएटेड अन दिस इलिगल एक्ट। यदि तपाईहरुकोबाट त्यो बन्द गर्ने अहिलेसम्म प्रयास भएको छैन भने अहिलेसम्म तपाईले कुन प्रकारले कसरी त्यसलाई रोक्ने रोकथाम गर्ने तपाईहरुकोबाट कारबाही हुँदैछ र त्यसको मलाई कपी सबै सप्लाई गर्नुहोस् भनेर मैले त्यहाँ लिखित रूपमा अर्जी गरेको छु, आरटीआई गरेको छु। इफ द एक्सन नट हैज बीन टेकन एक्सप्लेन व्हाई। यदि अहिलेसम्म तपाईहरुको चिठी बमोजिम तपाईले एक्सन लिएको छैन भने किन भनेर पनि प्रश्न हामीले गरेको छौं। काइन्डली प्रोवाइड मी द एक्सन टेकन फर द भायोलेसन अफ सेक्सन 4C अफ द वेस्ट बेंगल ल्यान्ड रिफर्म्स एक्ट। अघिको चिठी बमोजिम उहाँहरु आफैले मेन्सन गरेको थियो कि त्यहाँ चाहिँ सेक्सन 4C अफ द वेस्ट बेंगल ल्यान्ड रिफर्म्स एक्ट भायोलेसन भएको छ। त्यसले गर्दा त्यसको विरुद्धमा तपाईले के कारबाही गर्नुभयो। काइन्डली प्रोवाइड मी द एक्सन टेकन फर द स्ट्यान्डर्ड सेलिङ फर एनी इन्स्टिट्युसन एन्ड अर्गनाइजेसन। अघि मैले भने जुन चाहिँ 35 एकड़ भन्दा बेसी जुन चाहिँ जमिन उहाँहरुको नाममा रेजिस्टर छ र त्यसको विरुद्ध पनि तपाईले के कारबाही गर्नुभयो भने त्यो पनि हामीले मेन्सन गरेको छौं। काइन्डली प्रोवाइड मी द एक्सन टेकन टु सीज अल द अनगोइङ कन्स्ट्रक्सन इन डिस्प्युटेड ल्यान्ड एज यु मेन्सन द सेड ल्यान्ड इज इन लिटिगेसन। तपाईहरुको आफ्नो नोटिसले भनिसकेको छ त्यो जमिन चाहिँ लिटिगेसनमा छ, यानी कानुनी कोर्टमा छ। त्यसकारणले गर्दाखेरि त्यो चीजलाई त्यो कन्स्ट्रक्सनलाई रोकथाम गर्नको निम्ति तपाईहरुले कुन प्रकारको कानुनी कारबाही गर्नुभयो त्यो पनि मलाई भनिदिनुस् भनेर लेखेको छु। काइन्डली प्रोवाइड मी व्हाट इज द एक्ज्याक्ट स्ट्याटस अबाउट अल अनगोइङ कन्स्ट्रक्सन एन्ड डिस्प्युटेड ल्यान्ड एट प्रेजेन्ट। र मैले यहाँ अर्को पनि कुरा के प्रश्न गरेको छु भन्दाखेरि मलाई काइन्डली तपाईहरुले भनिदिनुस् कि एक्ज्याक्टली अहिले चाहिँ एक्ज्याक्टली त्यो जमिनको स्ट्याटस के छ यो पनि भनिदिनुस् भनेर हामीले आज यसरी ब्लक ल्यान्ड एन्ड ग्राउन्ड रिफर्म्स अफिसमा हामीले आरटीआई दर्ता गरेको छौं। हामीले भन्दाखेरि मैले तोपदेन छिरिङ भोटियाले र यसको बादमा हामीले यस्तै यही प्रकारले हामीले म्युनिसिपालिटीमा पनि हामीले आरटीआई गरेको छौं र म्युनिसिपालिटीको नगर अध्यक्ष सँगै उहाँको अफिसलाई हाम्रो प्रश्न छ, इन व्हाट टर्म्स एन्ड कन्डिसन on what basis कालिम्पोङ म्युनिसिपालिटी गेभ द परमिसन टु कन्स्ट्रक्ट द आरसीसी स्ट्रक्चर विदिन गर्ल्स हाई स्कुल प्रेमिसेस। अब यहाँ चाहिँ के हुन्छ भने कुनै पनि बजार भित्रमा कुनै पनि बिल्डिङ प्लान पास हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईको म्युनिसिपालिटीले एकदम भेरिफिकेसनको अन्डरमा त्यो पास गर्नुपर्ने हुन्छ। अनि स्कुलको जमिनमा उहाँहरुले स्कुलकै निम्ति भनेर बिल्डिङ पास गरेको छ कि कमर्सियल कम्प्लेक्स भनेर उहाँहरुले बिल्डिङ पास गरेको छ। त्यसकारणले गर्दाखेरि यो विषयमा पनि हामीलाई तपाईहरुले भनिदिनुस् भनेर हामीले त्यहाँ लगाएको छौं। As per the office of the BLRO Kalimpong 1, the land is under the litigation. So how did the Kalimpong municipality sanction the said building construction in disputed area? अब त्यो नोटिफिकेसन भनिसकेपछि त्यो जुन चाहिँ विवादित जमिन छ त्यो विवादित जमिन हुँदाखेरि पनि म्युनिसिपालिटीले चाहिँ कुन आधारमा चाहिँ त्यो जुन चाहिँ कमर्सियल कम्प्लेक्स छ त्यसलाई स्वीकृति दियो बनाउनको निम्ति। काइन्डली प्रोवाइड मी माई अल द क्वारीज एन्ड रिलेटेड कपी अफ डकुमेन्ट्स विथ ब्लुप्रिन्ट अफ द सेड बिल्डिङ। र मैले सँगसँगै म्युनिसिपालिटीलाई के भनेको छु भन्दाखेरि जति पनि त्यो कमर्सियल कम्प्लेक्सको विषयमा जति पनि डकुमेन्ट्सहरु छ इनफ्याक्ट त्यो बिल्डिङको ब्लुप्रिन्ट देखि लिएर तपाईहरुले मलाई सप्लाई गर्नुहोस् र त्यसको निम्ति मैले जे गर्नुपर्छ कानुनी रूपमा म गर्न तयार छु भनेर हामीले बताएको छु। र आज हामीले यो दुईटा आरटीआई एउटा जमिन ब्लक ल्यान्ड एन्ड रिफर्म्स अफिस सँगसँगै कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यानलाई हामीले गरेको छौं। हामी आशा गर्छौं यदि उहाँहरु इमानदार छ यो बिल्डिङको कन्स्ट्रक्सनमाथि र उहाँहरुकोमा सबै भएको कुरा सबै छ भने उहाँहरुले हामीले यहाँ यो आरटीआई को नियम हुन्छ 1 महिना भनेर, तर एक महिना चाहिँ म्याक्सिमम टाइम हो। अब यदि उहाँहरु इमानदारी छ भने उहाँहरुले हामीलाई हप्ता 10 दिन भित्रमा पनि हामीले जे माग गरेको छौं त्यो चीज सप्लाई गर्न सक्नुहुन्छ। अनि एउटा कुरा म यहाँबाट स्पष्ट भन्न चाहन्छु भने यो चाहिँ हामी कुनै एउटा कसैको विरुद्ध कुनै कसै व्यक्तिको विरुद्ध होस् या कसैको विरुद्ध कुनै राजनीतिक प्रतिशोध र राजनीतिक भिन्डिक्टिभ्स लिएर हामीले यो गरेको हैनौं। यो हामी पनि एउटा कालिम्पोङको एउटा साधारण जनता हौं। त्यसकारणले गर्दाखेरि हाम्रो मनमा पनि एउटा कालिम्पोङको विषयमा सेन्स अफ बिलोङिङ हुनुपर्छ भनेर हामीले आवाज उठाएको थियौं।
हिजोको दिनमा हामी यो आवाज उठाउन सकेको थिएनौँ, किनभने तपाईँहरूलाई थाहा छ हिजोको दिन हाम्रो कस्तो थियो भनेर। र आजको दिनमा हामी गोर्खा जनमुक्ति मोर्चा एवं गोर्खा जनमुक्ति युवा मोर्चा जुन प्रकारले हामीले अस्ति नै भनिसकेको छौँ, हामी जनताको मुद्दाको निम्ति काम गर्छौँ भनेर, त्यस कारणले गर्दाखेरि अब हामी जमिनमा उत्रेको छौँ यस्तो मुद्दाहरूलाई लिएर काम गर्ने निम्ति। र जति पनि भविष्यमा गएर जनतासँग जोडिएको यस्तो मुद्दाहरू छ भने उहाँहरूले हाम्रो अफिस या मसँग मेरो आफ्नो कार्यालयमा हाम्रो कार्यालयमा सम्पर्क गर्नुभयो भने अब हामी यस्ता धेरैवटा मुद्दाहरूको विषयमा हामी उठान गरेर हामी न्याय दिने, जनतालाई न्याय दिने हामी काम गर्छौँ। र यो विषय चाहिँ अब यति साह्रो सिरियस भइसक्यो। आज तपाईँहरू भन्नुहोस्, यो यहाँ जुन चाहिँ नानीहरू यो क्रिकेट खेल्दैछ, यो तपाईँहरूलाई थाहा छ कि छैन यो कालिम्पोङ कहाँ जग्गा हो भनेर? आजको दिनमा यो ग्राउन्ड खोज्नु गयो भने कालिम्पोङको मानचित्रमा तपाईँहरूले पाउनुहुन्न, किनभने यसलाई उहिले हिले ग्राउन्ड पनि भन्थ्यो, जहाँ चाहिँ म स्वयंले पनि सानो हुँदाखेरि त्यहाँ हामी हिलोको बिचमा फुटबल खेल्थ्यौँ। आज यस्तो एउटा जनताको एउटा ग्राउन्डमा पनि केही व्यक्ति विशेषहरूले आफ्नो वेस्टेड इन्ट्रेस्टमा एउटा ग्राउन्डलाई पनि बेची खाएर आज त्यहाँ पनि कमर्सियल कम्प्लेक्स, आज त्यहाँ पनि त्यसरी सपिङ मलहरू बनिने काम हुँदैछ। यो एकदमै दुःखलाग्दो घटना छ। आज गर्ल्स स्कुल मात्र होइन, गर्ल्स स्कुलको वरिपरि जति पनि मिसन कम्पाउन्डमा रहेको बिल्डिङहरू छ, ती बिल्डिङहरू जुनै पनि सङ्गठनको नाममा किन नहोस्, हाम्रो उहाँको कुनै पनि सङ्गठनसँग, चाहे त्यो सिएनआई होस् चाहे युसिएनआई होस्, हाम्रो ती सङ्गठनसँग कुनै जातीय दुश्मनी पनि छैन। तर जमिन चाहिँ कालिम्पोङको हो, कुनै एकजना व्यक्तिको होइन। त्यस कारणले गर्दाखेरि हाम्रो पनि दायित्व बन्छ त्यस्तो जमिनहरू चाहिँ भोलिको दिनमा कालिम्पोङकै जनताको हितमा काम होस् न, एक दुईजना स्वार्थी व्यक्तित्वहरूको हितमा होइन, एक दुईजना स्वार्थी व्यापारीहरूको बिचमा होइन, निम्ति होइन, ठेकेदारहरूको निम्ति होइन। त्यस कारणले गर्दाखेरि आज हामी चाहन्छौँ यस्तो आवाजहरूमा तपाईँहरू सबैले हामीलाई साथ दिनुहोस्। र त्यो मात्र नभएर केही दिन अगाडि मात्रै यहाँ एउटा हामीले पोस्ट पायौँ फेसबुकमा। यो हाम्रो सोनाम याखाजु जो चाहिँ म्युनिसिपालिटीको भूतपूर्व भाइस चेयरम्यान हुनुहुन्छ, आजको दिनमा जिटिएको टुरिज्म डेभलपमेन्टको चेयरम्यान हुनुहुन्छ। उहाँ कुनै सिम्पल एकजना साधारण जनता होइन, एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ हो। उहाँले यहाँ आफ्नो फेसबुकको स्ट्याटसमा के लेख्नु भएको छ? सपिङ मलको माथि सिनेमा हल देखेको छु, हट सपिङ मल माथि स्कुल वर्ल्डमा कालिम्पोङमा मात्रै होला, न्यू कन्सेप्ट लभ कालिम्पोङ। अब एउटा जिम्मेवारी व्यक्तिले पनि आफ्नो फेसबुक स्ट्याटसमा हाल्दैछ। अब हेर्नुहोस् त, त्यहाँ जुन प्रकारले आजको दिनमा एउटा बिल्डिङ बनिँदैछ, त्यो बिल्डिङ माथि त उहाँको भने अनुसार सिनेमा हल बनिँदैछ अरे। अब स्कुलको छेउमा सिनेमा हल कसरी हुनसक्छ? तपाईँहरू प्रश्न गर्नुहोस्। अर्को कुरा जुन प्रकारले यो व्यापारीहरूलाई बेचबिखन हुँदैछ यो स्कुलको बिल्डिङ, स्कुलको जमिनको त्यहाँ माथि बनाएको व्यावसायिक उसमा, भोलिको दिनमा त्यो व्यापार नचल्नु पनि सक्छ। अनि यदि एउटा मालिकले लिइसकेपछि, उसको मालिकाना हक भइसकेपछि उसले आफ्नो जग्गामा जे पनि गर्न सक्छ। भोलिको दिनमा एउटा त्यो आज लिएको जमिन या त्यो दोकान यदि कसैको चलेन भने भोलिको दिनमा उसले यहाँ त यो चलेन, म यहाँ बार खोल्छु भने बार पनि चलाउन सक्छ, उसले गड्डी खोल्छु भने गड्डी पनि चलाउन सक्छ। त्यहाँ यस्तो भोलिको दिनमा यस्तो खालको व्यवसायहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि म अपिल गर्छु, हामी यो कुनै यसलाई राजनीतिक रूप लिँदैनौँ। म समस्त कालेबुङको जनता एवं गर्ल्स स्कुलसँग रिलेटेड, जस्तै भूतपूर्व विद्यार्थीहरू जति पनि हुनुहुन्छ, छात्राहरू, एक्स टिचर्सहरू, यदि तपाईँहरू गर्ल्स स्कुलमा माया गर्नुहुन्छ भने आउनुहोस्, उत्रिनुहोस्, तपाईँहरूले यसको आवाज उठाउनुहोस्। हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ। हामी यो यसलाई नेतृत्व गर्नुपर्छ। हामी यसलाई राजनीतिक एउटा मञ्च बनाउने, हामी अखाडा बनाउने हामी पटक्कै जाँदैनौँ। तपाईँहरूले सुरु गर्नुहोस् या तपाईँहरूले सक्नु भएन भने हामीलाई भन्नुहोस् कसरी हुन्छ। तर यो चाहिँ झट्टभन्दा झट्ट बन्द गर्नुपर्छ, हुनुपर्छ। किन भन्दाखेरि स्कुलको जमिनमा व्यावसायिक चिज चाहिँ कहिले पनि चलेको हुँदैन। अनि अर्को कुरा, आज जति पनि त्यो बिल्डिङमा त्यो व्यापारीहरूले त्यो दोकान किन्दैछ, म उहाँलाई पनि होसियार गर्न चाहन्छु, तपाईँले पनि यस्तो काम नगर्नुहोस्। तपाईँले पनि त्यहाँको दोकानहरू किन्ने काम नगर्नुहोस्। भोलिको दिनमा त्यहाँ झमेला भएर त्यो बन्द हुनु पर्यो भने तपाईँहरूले फेरि
हामी समक्ष, प्रशासन समक्ष, राजनीतिक पार्टीको समक्षमा गुहार माग्दै हाम्रो त यत्रो पैसा फस्यो, हाम्रो त पैसा फल्नाले खाइदियो, हामी त इनोसेन्ट थियौँ, हामीले त थाहा भएनौँ, यो भन्न पाउँदैन। आजको दिनमा हामी तपाईँलाई यहाँबाट होसियार गराउँदैछौँ। कसै व्यापारी वर्गले पनि भोलिको दिनमा कुनै राजनीतिक दल होस्, प्रशासनलाई होस्, दोषाउनु पाउँदैन। आज तपाईँहरूले त्यो दोकान किन्नु चाहिँ एउटा जुवा खेलेको जस्तो हुँदैछ, र यस्तो काम नगर्नुहोस्। अन्य कुनै जग्गामा पनि धेरैवटा जग्गा हुनसक्छ जहाँ चाहिँ एक नम्बरी जमिनमा तपाईँले, राम्रो जमिनमा तपाईँले गरेर बरु आफ्नो व्यवसाय गर्नुहोस्। यस्तो डिस्प्युटेड ल्यान्डहरूतिर चाहिँ तपाईँले पैसा आफ्नो इन्भेस्ट नगर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो मुद्दा अब हामीले हातमा लिएको छौँ, तर यसलाई हामी कुनै पनि कसरतमा राजनीतिकरण गर्दैनौँ। त्यसले गर्दाखेरि म सारा कालेबुङको जनतालाई यहाँबाट निवेदन गर्छु, हुनु त विगतको दिनमा यो मुद्दामा केही नेताहरूले, केही व्यक्तिहरूले पनि आवाज उठाएको थियो, कतिजनाले पछाडिबाट आवाज उठाएको थियो। आज हामी फिल्डमा ओपन निक्लेको छौँ, आउनुहोस् तपाईँहरू, ती नेताहरूलाई पनि हामी स्वागत गर्छौँ। एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, यो मुद्दा हामीले उठाउनुको लागि मात्र उठाएको होइन। यो मुद्दामा भोलिको दिनमा जनताले हामीलाई सहयोग पुऱ्यायो भने हामी पक्कै त्यो बिल्डिङ चाहिँ स्कुलको निम्ति समर्पित गरेर स्कुललाई नै फर्काउने, त्यो सटरहरूमा क्लासै लाउने बनाइदिन्छौँ हामी। किन भन्दाखेरि हाम्रो यो मुद्दालाई उठाएर त्यहाँ आफूले त्यसमा कुनै राजनीति गर्नु पनि छैन, छलकपट पनि गर्नु छैन। हामीले चाहँदैछौँ यो जुन चाहिँ स्कुलको मुद्दा छ, जमिनको मुद्दा छ, यसको विरुद्धमा चाहिँ एउटा जनआन्दोलन हामीले निकाल्नुपर्छ। जनआन्दोलन निक्लेर यसमा काम गर्नुपर्छ। अनि एउटा कुरो म यहाँबाट जनता जनार्दनलाई एउटा ग्यारेन्टीको साथ भन्न चाहन्छु, यस्तो मुद्दाको विरुद्धमा या भोलिको दिनमा यो इस्यु कसैले पनि अन्यथा सोचेर आज यिनीहरूले केही पैसाको निम्ति आवाज उठाउँदैछ भनेर यदि कसैले त्यो खालको एउटा विचार राख्छ भने चाहिँ यो प्रेस भेलामा म भन्न चाहन्छु, अहिलेसम्म तोपदेन भोटियाको आवाजलाई किन्नुको निम्ति पैसा छापिएको छैन। अनि गोर्खा जनमुक्ति युवा मोर्चाको जुन चाहिँ यो आवाज छ, यसलाई दबाउको निम्ति कुनै पनि प्रेसरको अन्डरमा हामी परेर काम गरेको हुने छैनौँ। यो मुद्दालाई हामी कहाँ लानुपर्छ, भोलिको दिनमा कसरी यसलाई हामीले कार्यक्रम गर्नुपर्छ, त्यसको निम्ति पनि हामीले सोचिसकेका छौँ। यति नै हो। हामीलाई जनता जनार्दनको साथ चाहिन्छ। हामीलाई जति पनि भूतपूर्व गर्ल्स हाई स्कुलका जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँहरूले पनि सहयोग दिनुहोस्। होइन भने तपाईँहरूले नै यसलाई अगाडि बढाउनुहोस्। हामी तपाईँहरूको सहयोगमा उत्रिएका हुन्छौँ। र जुन चाहिँ यो विवादित ढाँचा छ, यो चाहिँ हाम्रो भनाइ के हो भने स्कुलको जमिन हो, स्कुलकै क्लासहरू लागेको हुनुपर्छ। त्यहाँ कुनै अन्य व्यवसायहरू, त्यस्तो व्यवसायहरू लागेको हुनु हुँदैन।